गत शुक्रबार 3 नोभेम्बर राति 11 बजेर 47 मिनटमा चाहिँ 6.4 को चाहिँ भूकम्प चाहिँ गएको थियो, जसको कारणले चाहिँ जाजरकोटको चाहिँ विशेष गरी चाहिँ नलगाट, भेरी र कुसे अनि बारेकोट गाउँपालिकाहरूमा चाहिँ धुलो क्षति गरेको छ, जसमा चाहिँ नलगाट जुन चाहिँ हाम्रो वर्किङ एरिया हो र भेरी वर्किङ एरियामा चाहिँ अझ बढी क्षति गरेको छ। र नलगाटमा चाहिँ हामी अहिले विशेष गरेर चाहिँ 1, 2, 3, 4, 5 र 7 नम्बरमा चाहिँ अझ बढी क्षति गरेको छ, र हामीले चाहिँ अहिले चाहिँ नलगाटको 1 देखि 5 नम्बर वडामा चाहिँ काम गर्छौँ, र अहिले चाहिँ 1 नम्बर वडामा अझ बढी क्षति गरेको छ, र पछाडिको घर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ जुन हाम्रो आरसीको घर हो, यो घरमा चाहिँ अझ बढी क्षति गरेको छ। अहिलेको चाहिँ तत्कालको निड हामीले यसो हेर्दाखेरि चाहिँ एनएफआई किट्स र एफआई किट्स चाहिँ एकदमै खाँचो छ, र सँगसँगै जाडोको कारण बढिरहेको कारणले चाहिँ बालबालिकाहरूलाई चाहिँ न्यानो कपडाहरूको चाहिँ अझ बढी खाँचो हुने देखिएको छ, र अहिलेको यो समयमा चाहिँ विपदको समयमा चाहिँ बालबालिकाहरू चाहिँ अझ बढी असुरक्षित हुन्छन्, अब उहाँलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ हामीले चाहिँ पहल चाहिँ गर्नुपर्ने देखिन्छ। विशेष गरी बालबालिका एब्युजमा पर्ने, ट्राफिकमा पर्ने समय भनेको नि यस्तै हुन्छ। सुरुको इनिसियल फेजमा चाहिँ हामीले चाहिँ रेस्पोन्सको काम गर्दाखेरि चाहिँ 122लाई चाहिँ आजको बेलुकासम्म चाहिँ हामी एनएफआई र एफआई किट्स चाहिँ बाँडिसक्नेछौँ, र अहिले फर्स्ट टार्गेटमा चाहिँ हाम्रो चाहिँ 352वटा चाहिँ एनएफआई र एफआई किट्स चाहिँ बाँड्ने चाहिँ हामीले प्लान गरेका छौँ।